नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् कर्मचारीबाट अपेक्षाकृत काम गर्न नसक्दा सोचे जस्तो डेलिभरी दिन नसकिएको प्रधानमन्त्री दाहालको गुनासो, नागरिकमा आशा जगाउने गरी काम गर्नका लागि शासकीय सुधार आयोग गठन गर्ने तयारी भइरहेको जानकारी, प्रशासन मात्रै नभएर समग्र शासकीय सुधारमा नै सरकारको ध्यान केन्द्रित रहेको धारणा, मनमौजी सेयर बिक्री गरेर आर्थिक चलखेल गरेको आशंका बढेको भन्दै एनसेलमाथि छानबिन गर्नुपर्ने सर्वत्र माग, सेयर खरिद बिक्री सामान्य नभएको भन्दै संसदका 2 समिति सक्रिय, कानुनी प्रक्रिया पालना गरेर सबै काम गर्ने एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणलाई पठाएको पत्रमा उल्लेख। एसिया कप क्रिकेट खेल्न अन्डर-19 क्रिकेट टिम बुधबार युएई प्रस्थान गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य हेडलाइन। दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर खरिद बिक्री प्रकरणमा संसदीय समितिको गम्भीर चासो, सेयर खरिद बिक्री रोकेर अनुसन्धान गर्न सरकारलाई लेखा समितिको निर्देशन। प्रशासनको सुधारमा आफ्नो ध्यान केन्द्रित रहे पनि खासै प्रगति नदेखिएको प्रधानमन्त्री प्रचण्डको गुनासो, शासकीय सुधार आयोग गठन गरेर आवश्यक समीक्षा गरिने जानकारी। अवैध बाटोबाट रुसी सेनामा भर्ती हुन रुस पठाएको आरोपमा विभिन्न स्थानबाट 12 पक्राउ, रुसी सेनामा भर्ती भएका नेपालीलाई लडाईँको अग्रमोर्चामा पठाउने गरेको खुलासा। चीनद्वारा तालिबान सरकारले तोकेका कूटनीतिज्ञलाई अफगानिस्तानका राजदूतको हैसियत प्रदान, भारतमा नयाँ दूतावास खोल्ने तालिबान सरकारको इच्छा। र एसिया कप क्रिकेट खेल्ने अन्डर-19 क्रिकेट टिम बुधबार युएई प्रस्थान, नेपालले शुक्रबार पाकिस्तानसँग खेल्दै एसिया कपको सुरुवात गर्ने। सरकार प्राइम न्यूज अब विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर स्वामित्व खरिद बिक्री रोक्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले एनसेलको सेयर खरिद बिक्री रोकेर अनुसन्धान गर्न सरकारलाई निर्देशन दिएको हो। एनसेलको कारोबार अपारदर्शी र संशयपूर्ण रहेकाले अनुसन्धान गर्नुपर्ने र निचोडमा पुग्नुपर्ने भएकाले सेयर खरिद बिक्री रोक्ने र अनुसन्धान गर्नुपर्ने समितिको ठहर छ। एनसेलका विषयमा 30 दिनभित्र स्वतन्त्र अनुसन्धान गरी जानकारी गराउन सरकारलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिनुभयो। मलेसियन टेलिकम्युनिकेसन कम्पनी अक्जियाटाले एनसेलमा रहेको आफ्नो सम्पूर्ण सेयर वा एनसेलको 80% सेयर अर्को कम्पनीलाई खरिद बिक्री वा स्वामित्व हस्तान्तरण गरेको भन्ने सम्बन्धमा आधिकारिक रूपमा नेपालको दूरसञ्चार सेवा प्रदायक संस्थाको नियमनकारी निकाय नेपाल दूरसञ्चार प्राधिकरणलाई पूर्व जानकारी गराउनु पर्नेमा प्रारम्भमा जानकारी नगराई हाल आएर अबका प्रक्रिया पूरा गर्छु भन्नुले पनि प्रारम्भिक प्रक्रिया जानकारी गराएको देखिँदैन। कानुनी व्यवस्थाको परिपालना नगरिनु, सेयर खरिद बिक्री गर्दा वास्तविक, अवास्तविक, अनपेक्षित एवं अविश्वसनीय र अपारदर्शी तवरमा अति न्यून मूल्याङ्कन गरी खरिद बिक्री गरिनु, नेपाल बाहिर सेयर खरिद बिक्री वा हक हस्तान्तरण गरी नेपाल सरकारलाई प्राप्त हुनुपर्ने पुँजीगत लाभकर, स्वामित्व हस्तान्तरण, कर लगायतका करहरू प्रभावित गर्न खोजिनु, करिब 6 वर्षपछि कानुनतः नेपाल सरकारको स्वामित्वमा आउने अवस्थालाई अनिश्चयतर्फ धकेल्न खोज्नु, पारदर्शिता नदेखिनु, नेपालमा वैदेशिक लगानीलाई सहज गर्ने वातावरण नभएको भनी भ्रमपूर्ण सन्देश प्रवाह गर्न खोज्नु तथा अन्य नकारात्मक टिप्पणी गर्नुले उक्त कारोबार प्रारम्भिक रूपमा संशयपूर्ण, अपारदर्शी तथा अवास्तविक रहेको भन्न सकिने अवस्था देखिन्छ। हालै भएको भनिएको प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गतको एनसेलको 80% सेयरको खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा विस्तृत रूपमा अनुसन्धान गरी निष्कर्षमा पुग्नुपर्ने भएकोले अनुसन्धान गरी निष्कर्षमा नपुगुन्जेल
नपुगुन्जेल अवधिभरका लागि यस सेयर खरिद बिक्री कारोबार सम्बन्धी कार्यलाई यथास्थितिमा राख्न, रोक्न तथा यस विषयमा वास्तविक तथा यथार्थ पहिचान गर्नका लागि 30 दिनभित्र कार्य सम्पादन गर्ने गरी तत्काल स्वतन्त्र अनुसन्धान गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। साथै यस सेयर खरिद बिक्री सम्बन्धमा भएका कामको विस्तृत विवरण र नेपालमा प्रत्यक्ष वैदेशिक लगानी जोखिम युक्त रहेको भन्ने भनाइका सम्बन्धमा सरकारको धारणा यथाशीघ्र 48 घण्टाभित्र सार्वजनिक गर्न यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। यस विषयमा सम्बन्धित कानुनी व्यवस्थामा रहेका छिद्रहरूको उपयोग गरी हुन सक्ने चलखेल रोक्न तथा लगानीकर्ताको सुरक्षा र देशले पाउने लाभ सुनिश्चित हुने गरी आगामी दिनमा दुविधा नहुने गरी स्पष्ट खाकासहित दूरसञ्चार सम्बन्धी कानुनलाई संशोधन गर्नुपर्ने देखिएकोले संसदको आगामी अधिवेशनको प्रारम्भसम्ममा संशोधन विधेयक सङ्घीय संसदमा दर्ता गराउन समितिको यो बैठक नेपाल सरकारलाई निर्देशन गर्दछ। प्रत्यक्ष वैदेशिक लगानी अन्तर्गत एनसेलको 80% सेयर खरिद बिक्री वा हक हस्तान्तरणको सम्बन्धमा सरकारको थप धारणा बुझ्न र अन्य यस्तै महत्त्वपूर्ण विषयवस्तुहरू समेतको छलफल गर्ने गरी सम्माननीय प्रधानमन्त्रीलाई अर्को बैठकमा आमन्त्रण गर्ने आगामी बैठकमा उहाँसँग समय मिलाएर चाहिँ आमन्त्रण गर्ने आगामी बैठक हुने बैठकमा आमन्त्रण गर्ने चाहिँ यसरी हामीले 4वटा निर्णय अगाडि बढाएका छौँ। त्यसअघि बैठकमा कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार दीपक कुमार पहाडीले एनसेलको 80% सेयर अर्को कम्पनीलाई हस्तान्तरण भएको सम्बन्धी कुनै कागजात कम्पनी रजिस्ट्रार कार्यालयमा पेश नगरेको बताउनुभयो। उहाँले यसअघि पनि एनसेल खरिद बिक्रीका क्रममा रजिस्ट्रार कार्यालयमा अद्यावधि गरेको नदेखिएको जानकारी दिनुभयो। कम्पनी कार्यालय रजिस्ट्रार कार्यालयमा विदेशी लगानीबाट लगानी गर्ने लगानीकर्ताहरूले लगानी गर्नु पूर्व पुर्याउनु पर्ने जुन प्रक्रियाहरू पुर्याइसकेपछि हाम्रोमा कम्पनी दर्ता गर्न आउने हो र यो टेलिकम्पनीको सन्दर्भमा यसको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति लिइसकेपछि वैदेशिक लगानी भित्राउने विषयमा कम्पनी उद्योग विभागसँग पनि त्यसबाट अनुमति लिइसकेपछि उहाँहरू यहाँ दर्ता हुन आउने हो र साबिक 2077 सालमा भन्दा अगाडि यो प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता थियो। यसका सञ्चालक 2 जना मात्र थिए, संस्थापक भनौँ, रेनहोल्ड कम्पनी र अर्को। पछि 77मा कम्पनी यस्ता कम्पनीहरू पब्लिक लिमिटेडमा जानुपर्छ भनिसकेपछि कम्पनी रजिस्ट्रार कार्यालयमा उहाँहरू दर्ता हुन आउनुभयो। दर्ता हुँदाखेरि पब्लिक लिमिटेड कम्पनीमा दर्ता हुन कम्तीमा 7वटा सेयर होल्डर आवश्यक पर्छ लगानीकर्ता। पहिले 2टा थिए, त्यसपछि 7वटा बनाउन उहाँहरूले केही नेपालीहरू 11वटा सेयर भएको विधि पुर्याउनलाई मात्रै 11वटा सेयर छ। जम्मा 10 लाख सेयरमा 11 सेयर थपेर 9 जना संस्थापक बनेर कम्पनी दर्ता गर्नुभएको छ। त्यो कम्पनीको रूपमा सार्वजनिक पब्लिक लिमिटेड कम्पनीको रूपमा त्यो दर्ता भयो। हाम्रो अभिलेखमा भएको विषय त्यही हो। र यही बिचमा चाहिँ उहाँहरूको चाहिँ दर्ता किताबमा टेलिया सोनेराले सेयर बिक्री गर्दाखेरि अफसोरमै सेयर बिक्री गर्यो। जुन रेनहोल्ड कम्पनीमा लगानीकर्ता टेलिया सोनेराको सेयर छ, उसैको 7% सेयर यो रेनहोल्ड कम्पनीमा थियो। उसले एक्जियाटालाई बेच्यो र एक्जियाटा अहिले चाहिँ रेनहोल्ड कम्पनीमा सेयर भएको कम्पनी हो। तर यहाँ दर्ता हुने क्रममा चाहिँ रेनहोल्ड कम्पनीकै नाममा यो दर्ता छ र उहाँहरूले खरिद बिक्री गर्दाखेरि पनि हाम्रो कम्पनीको लगतमा अत्यावधिक गरेको अवस्था छैन। अत्यावधिक किन गरेन भन्दाखेरि यसको सेयर होल्डर भनेको हाम्रो रेनहोल्ड कम्पनी नै हो। यसमा एक्जिएटा भन्ने नाम मात्रै थपेको छ, एनसेल एक्जिएटा भनेर नाम थपेको छ
र यसको लगानीकर्ता एनसेल के अरे रेनहोलै भनेर उसले यहाँ दर्ता गरेको छ र मात्र कम्पनी दर्ता गर्दा पब्लिक लिमिटेड कम्पनी दर्ता गर्दाखेरि नेपाली पार्टनरले चाहिँ नि अरूलाई बेचेको हुँदाखेरि त्यो बेचेका पक्षको मात्रै लगत अपडेट गरेर यहाँ कम्पनी अपडेट भएको छ। र भनेको यो अभिलेख राख्ने र दर्ता गर्ने र अभिलेख राख्दिने र केही कुरो परिवर्तन भयो उहाँ प्रबन्ध पत्र नियमावली अरूमा चाहिँ केही परिवर्तन भयो र सेयर होल्डरहरूमा परिवर्तन भयो भने संस्थापकहरूमा परिवर्तन भयो भने त्यसको जानकारी आयो भने त्यो अपडेट गरिदिने काम हाम्रो हो है। अहिले त्यो प्रक्रिया हाम्रोमा आइपुगेकै छैन, त्यस कारण हामीले एक्टिभ भएर त्यहाँ गएर उहाँहरूलाई यो कसो हो भन्ने कुरामा हाम्रो अहिले पुगिसकेको अवस्था छैन। बैठकमा समिति सदस्यहरूले एनसेलको सेयर खरिद बिक्री प्रकरण देशको हित विपरीत देखिएकाले तत्काल प्रक्रिया रोक्न निर्देशन दिनुपर्ने धारणा राखेका थिए। समिति सदस्य अर्जुन नरसिंह केसीले एनसेल प्रकरणमा उच्च स्तरीय न्यायिक छानबिन हुनुपर्ने बताउनुभयो। एनसेलले बिक्री गरेको सेयर नेपाल सरकार आफैले किन्नुपर्ने प्रस्ताव उहाँले राख्नुभयो। र अब यो आजकल कस्तो भइसक्यो भने हामी संसद छौँ, संसदले आफैमाथि अविश्वास गरे यो संसदीय समिति लेखा समिति मात्रैले गरेर यो पुग्ने स्थिति छैन। यो उच्च स्तरीय संयन्त्र मात्र होइन, यो उच्च स्तरीय न्यायिक समितिले हेरोस् भन्ने मेरो चाहिँ इच्छा हो। र न्यायिक समितिले एउटा चाहिँ होइन भन्दैन यो चाहिँ कता हराउँछ किनभने यो फासफुस हुन्छ जान्छ, यहाँ कसको कति इन्ट्रेस्ट छ, कहाँ को प्रवेश गरेको छ, त्यस कारणले यतातिर लाग्ने भन्दा अर्को छैन। बरु अर्को कुरा चाहिँ अहिले योगेशजीले नि भनिराख्नु हो, मलाई खुब चित्त बुझ्यो, म पनि भन्छु भन्ने थिएँ, म त्यसलाई इन्डोर्स गर्छु। 6.5 खरबै हो भने राष्ट्रले लिएर पब्लिक सेयर गरेर पब्लिक कम्पनीको रूपमा एनसेललाई चलाऊ। त्यस्तै समिति सदस्य योगेश भट्टराईले एनसेल प्रकरण सामान्य नभएको भन्दै प्रधानमन्त्रीले समितिमा जवाफ दिनुपर्ने बताउनु भयो। र एउटा कम्पनी नेपालमा सामान्य ढङ्गले लगानी गर्छ र 15-20 वर्षमा त्यो चाहिँ खरबौँको सम्पत्ति त्यसले आर्जन गर्छ भने त्यसबाटै प्रश्न हुन्छ कि नेपालमा वैदेशिक लगानीको लागि पर्याप्त राम्रो सम्भावना छ भन्ने त्यसबाट देखिन्छ। एनसेलले अथवा उसका अरू सङ्गठनहरूले संस्थाहरूले जेसुकै टिप्पणी गरे पनि नेपाल त्यसको निम्ति र अझै यो खालका व्यवसायको निम्ति नेपाल उपयुक्त छ भन्ने देखिन्छ। मलाई लाग्छ अहिले नेपालमा विभिन्न टेलिकम्पनीहरूका ग्राहक हेर्ने पनि 3 करोडभन्दा बढी नै छन् होला जस्तो लाग्छ मलाई। त्यसमा एनसेलको यसो हेर्दाखेरि 1 करोडभन्दा बढी करिब 1 करोडको नजिक ग्राहकहरू छन् र त्यसले सित्तै दिएको छैन। 1.5 करोड कमिसकेको भनेपछि उसले सित्तै त सेवा दिएको छैन हामीलाई। हामीसँग त पैसै लिएको छ, हामीले यसो बोले पनि रुँदा पनि हाँस्दा पनि पैसै तिरेका छौँ। टेलिफोनमा रोइयो भने नि पैसै जाने भयो, हाँस्दा पनि पैसै जाने भयो भनेपछि त नेपालीको संवेदनशीलताबाट नै कमाइरहेका छ। र त्यत्रो ठुलो कम्पनी बनेको छ भने त्यो हाम्रो लागि पनि एउटा गर्वको कुरा हो कि नेपालमा यो तहको एउटा टेलिकमको कम्पनी छ भन्ने कुरा हाम्रो लागि पनि खुसीको कुरा। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एनसेल खरिद बिक्री प्रकरणको छानबिनका लागि आयोग गठन गर्नुपर्ने सुझाव दिनुभयो। एनसेल खरिद बिक्रीले राज्यलाई घाटा हुने भए पनि राज्यको कुनै निकायले चासो नदिएको उहाँले बताउनुभयो। जुन प्रपञ्च रचिराखेको छ त्यो धेरै समयदेखि बाहिर छलफलमा आइराखेको छ, तर कुनै निकायहरूको ध्यान जान सकेको छैन र हामीले त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्न र बुझ्न पनि सकिराखेको छैनौँ भन्ने चाहिँ मलाई लाग्छ कि अहिले माननीय अमरेशले जो कुरा भन्नुभयो कति कुरा चाहिँ हामीले हाँसी मजाक जस्तो पनि लियौँ, तर यो अति गम्भीर कुरा छ कि एउटा हाम्रो प्रतिनिधि सभा सदस्यलाई, यो समितिको सदस्यलाई यति धेरै सूचना छ, उहाँ मान्छेको नामसम्म भन्न सक्नुहुन्छ भने यो छानबिन आयोग गठन गरेर टुङ्गोमा पुग्नुपर्ने विषय हो कि होइन। त्यसकारणले यो हाम्रो समितिले बनाउनु पर्ने हो कि सरकारले बनाउनु पर्ने हो कि अख्तियारले हेर्नुपर्ने विषय हो कि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। खास गरी उहाँको जुन अहिले चाहिँ मन्तव्य आएको छ यसलाई गम्भीरतापूर्वक लिनुपर्छ।
त्यस्तै समिति बैठकले एनसेलका विषयमा छलफल गर्न समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नै बोलाउने निर्णय गरेको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले एनसेलको सेयर स्वामित्व खरिद बिक्री भएको विषयमा यथार्थ जानकारी सहित विवरण 15 दिनभित्र पेश गर्न नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले एनसेल खरिद बिक्रीको वास्तविकता सहितको सम्पूर्ण विवरण 15 दिनभित्र लिखित रूपमा पेश गर्न निर्देशन दिएको सभापति सन्तोष चालिसेले जानकारी दिनुभयो। बैठकमा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले एनसेल आजिएटा लिमिटेडले सेयर खरिद बिक्री सम्बन्धी विषयमा समितिलाई जानकारी गराउनु भएको थियो। छलफलपछि यस विषयमा समग्र कागजात मगाउने निर्णय गरिएको सभापति चालिसेले बताउनुभयो। अहिले जति छलफल भएको कुरालाई 15 दिनभित्र भन्दा हुन्छ कि 30 दिनभित्र भन्दा हुन्छ, उहाँलाई टाइम लाग्ला। अब फेरि यता छलफल यो एनसेलको कुरा विशेष रूपले उठाएर 15 दिनभित्र भएका रिपोर्टहरू सबै पेश गर्नका लागि पत्राचार गर्ने भन्ने चाहिँ कुराहरू निर्णयमा चाहिँ निर्णय गरेका छु। र दोस्रो समिति बनाउने कुरा हो। तेस्रो त्यो निवेदन परेकोमा अहिलेलाई अर्को हाम्रो चाहिँ पूर्ण बैठकमा छलफल नहुन्जेलसम्मको लागि अहिलेलाई चाहिँ पाउनु विषयमा भन्ने एउटा सतर्कता गराउनु। मलेसियन कम्पनी अजिएटाले गत शुक्रबार एनसेलको 80% सेयर स्वामित्व अर्को कम्पनी स्पेक्ट्रोलाइट युके लिमिटेडलाई बेच्ने निर्णय गरेपछि विवाद उत्पन्न भएको छ। एनसेल आजिएटा लिमिटेडले नेपालको विद्यमान कानुनी प्रावधानभित्र रहेरै सेयर किनबेच हुने जनाएको छ। नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउँदै एनसेलले कानुनी प्रक्रिया पालना गरेर सबै काम गर्ने जनाएको हो। सिंहदरबारमा बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सेयर खरिद बिक्री सम्बन्धी कागजात सङ्कलनको क्रममा रहेकाले चाँडै जवाफ दिने पत्र एनसेलबाट प्राप्त भएको जानकारी दिनुभयो। सेयर खरिद बिक्रीबारे एनसेलसँग जानकारी माग गरिएकामा त्यसको जवाफ प्राप्त भएको उहाँले बताउनुभयो। एनसेलको सेयर खरिद बिक्रीबारे जानकारी मागसहित प्राधिकरणले मङ्सिर 15 गते पत्रचार गरेको थियो भने मङ्सिर 19 गते त्यसको जवाफ प्राप्त भएको खनालले बताउनुभयो। एनसेलको सेयर खरिद बिक्री शङ्कास्पद देखिएकामा प्राधिकरणले थप छानबिन गर्ने उहाँले बताउनुभयो। त्यस्तै खनालले विभिन्न दूरसञ्चार सेवा प्रदायकहरूसँग असुल उपर गर्न बाँकी रहेको बक्यौता 3 महिनाभित्र बुझाउन भनिएको जानकारी दिनुभयो। एनसेल आजिएटाको सेयर बिक्री भयो, खरिद बिक्री भयो भनेर आजिएटाको वेबसाइटमा जब हामीले देख्यौँ त्यसपछि हामीले एनसेललाई पत्रचार गऱ्यौँ। पत्रचारमा चाहिँ तिमीले नेपाल दूरसञ्चार प्राधिकरणको स्वीकृति लिनुपर्ने छ, स्वीकृति नलिकन केही पनि कारोबार गर्न पाउँदैनौ, तिमीहरू दुईटै किन्ने र बेच्ने हामी कहाँ स्वीकृति दिन आउनुपर्छ। त्यसमा हामीले चेक जाँच गर्छौँ प्राविधिक आर्थिक हिसाबले, ठिक छ भने तोकिएको महसुल दर तिमीले बुझाएर खरिद गर्न पाउँछौ। यो भनेर हामीले उसलाई पत्रचार गऱ्यौँ। 2080 8/15 मा पत्रचार गऱ्यौँ। 8/19 मा एनसेलबाट हामीलाई जवाफ आएछ। म यो जवाफ पढेर सुनाउँलाई। उपर्युक्त विषयमा तहाँको मिति 80/8/15 चनम 2/1/1758 को पत्र प्राप्त भई ब्यौरा अवगत भयो। तस सम्बन्धमा निम्नलिखित जानकारी गराउँछौँ। यस कम्पनीलाई प्राप्त जानकारी अनुसार यस कम्पनीको सेयर धनी रेनोल्ड होल्डिङ लिमिटेडको 100% सेयर खरिद बिक्री गर्ने सम्बन्धमा आजिएटा युके र स्पेक्ट्रोलाइट युके लिमिटेडका बीच सेयर खरिद बिक्री सम्झौता सम्म गरेकोले तहाँको पत्रका सम्बन्धमा दूरसञ्चार नियमावली 2054 को नियम 15(1) र नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 2076 को विनियम 4 को परिपालनको प्रयोजनार्थ सोही विनियमावलीको विनियम 5 मा उल्लेखित सेयर खरिद बिक्रीका लागि भएको द्विपक्षीय सम्झौता समेतका कागजातहरू तदारुकताका साथ सम्बन्धित पक्षबाट सङ्कलनको क्रममा रहेको बेहोरा सादर अवगत गराउन चाहन्छौँ। एनसेल आजिएटा लिमिटेड कानुनको शासनमा विश्वास गर्ने जिम्मेवार संस्था भएकोले आफ्नो कानुनी कर्तव्य पालनामा सदैव जागरुक र कटिबद्ध भएको तहाँ प्राधिकरणमा अवगतै छ। अत तहाँको पत्रमा उल्लेखित नियमावली र विनियमावलीका प्रावधानको पूर्ण परिपालना गर्न सदाझै एनसेल आजिएटा लिमिटेड प्रतिबद्ध रहेको बेहोरा सादर निवेदन गर्दै नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 76 को विनियम 5 मा उल्लेखित कागजातहरू सङ्कलन हुनासाथ तत्काल सो कागजातहरू सङ्कलन गरी दूरसञ्चार नियमावली 54 को नियम 15(1) र नेपाल दूरसञ्चार प्राधिकरण अनुमति पत्र प्राप्त व्यक्तिको सेयर खरिद बिक्री विनियमावली 76 को विनियम 4 को बमोजिम तहाँ प्राधिकरण समक्ष सेयर खरिद बिक्री स्वीकृतिका लागि निवेदन पेश गरिने बेहोरा समेत सादर अवगत गराउन चाहन्छौँ भनेर एनसेलले
जानकारी गरायो। यो एनसेलले यो जानकारी गराइसकेपछि मात्र त्यो लाइन मिनिस्ट्रीलाई हामीले जानकारी गराएपछि हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूकोमा बैठक बसेको थियो र यसलाई गम्भीरतापूर्वक लिइने भनेर एउटा राजनैतिक प्रतिबद्धता जस्तो पनि प्रेस रिलिज एउटा आएको छ भने नेपाल सरकारका प्रवक्ताले पनि माननीय सञ्चार मन्त्रीज्यूबाट आज यसमा चाहिँ खरिद बिक्रीको अङ्क र खरिद बिक्रीको प्रक्रिया चाहिँ अलिकति सन्देहात्मक भाव भएर यसमा छानबिन गर्ने र प्यारलली विदेशी लगानीलाई पनि एक हिसाबले ट्रिट गर्नुपर्ने। विदेशी लगानी पनि हाम्रो चाहना हो, विदेशीसँगको रिलेसन पनि हाम्रो चाहना हो भन्नाले त्यसमा उपयुक्त ट्रिट गर्नुपर्ने हुन्छ, कानुनी नै जवाब दिनुपर्ने हुनसक्छ भनेर चाहिँ भोलिको क्याबिनेटबाट एउटा समिति गठन गर्ने र त्यसबाट फाइन्डिङ के हुन्छ त्यसमा कसैको लापरवाही ल्याप्सेस रहेछ भने सम्बन्धितलाई कारवाही गर्ने, होइन रहेछ भने साँच्चै हो त्यो नियमअनुसार जाने भनेर हिजो एउटा प्रेस रिलिज पनि आएको छ। त्यो बालुटाको बैठकमा पनि आएको छ र प्रवक्ताबाट पनि आएको छ। अहिलेसम्म भए गरेका प्रयासहरू यो यसमा सेयर खरिद बिक्रीमा यसमा मैले एउटा कुरा भन्नै पर्छ। टेलिया सोनेराले योभन्दा पहिला एनसेलको स्वामित्व खरिद गर्दाखेरि नर्वेको सेन्ट किट्समा दर्ता भएको यो रेनल्ड्स होल्डिङ भन्ने कम्पनीको सेयर होल्ड गरेर गरेको थियो। विशेष गरी यसरी इन्टरनेसनल लगानी गर्दा चाहिँ होल्डिङ कम्पनी मार्फत गर्दा चाहिँ अरू लाइबिलिटीहरू थप आउँदैन भनेर यो गर्ने यो विश्वव्यापी प्रचलन हो। तर एक्जेटाले बिचमा लिने क्रममा चाहिँ एक्जेटाले अर्को होल्डिङ कम्पनी युकेमा खोल्यो। त्यो युकेको कम्पनीले अनि नर्वेको यो रेनल्ड्स होल्डिङलाई चाहिँ होल्ड गरेर त्यो मार्फत एनसेल लियो भन्दा दुईवटा लेयर भयो र अहिले चाहिँ युकेमा अर्को स्पेक्ट्रा लाइट भन्ने कम्पनी खोलेर एक्जेटाले रेनल्ड्सको सेयर बिक्री गरेको अवस्था छ। यसमा चाहिँ पहिलाको हाम्रो नजिरले चाहिँ टेलियाले बेच्दाखेरि प्रि एप्रुभल उनीहरूले नल्या भएर हामी कारवाही गर्छौँ भनेपछि पछि प्रि एप्रुभल ल्याएको थियो र पछि ट्याक्सको इस्युजहरू भयो अनि यो अन्तर्राष्ट्रिय मध्यस्थता अदालतमा गएर नेपालले असुल गरेको ट्याक्स चाहिँ ठिक छ लिनुपर्छ भनेर स्थापित एउटा नजिर स्थापित भइसकेको छ ट्याक्सको मामिलामा र अरू विषयमा चाहिँ अब छानबिनकै क्रममा रहेको बेला जानकारी गराउन चाहन्छु। समिति बैठकमा सांसद थरले एनसेल प्रकरणमा व्यवस्थापकलाई नै बोलाएर जानकारी लिनुपर्ने धारणा राखेका छन्। समिति सदस्य डाक्टर सोनी मोक्लेले एनसेलको व्यवस्थापनलाई अर्थ समितिमा बोलाएर जानकारी माग्नुपर्ने बताउनुभयो। एनसेलका नेपाली मूलका साझेदारलाई समितिमा बोलाएर यस विषयमा अर्थ समितिले पत्र काट्नुपर्ने उहाँको भनाइ छ। यो एनसेलको बिक्रीले उजागर गरेका आर्थिक कुशासन र लगानी विकर्षणबारे एउटा बृहत नीतिगत समीक्षा नै अब आवश्यक भएको देखिन्छ र यहाँलाई मैले विनम्र अनुरोध गरेको छु आक्जिएटा कम्पनीको सिइओलाई नै यो अर्थ समितिले पत्र काटोस्। त्यसको लागि के कस्तो सहयोग पुर्याउनुपर्छ हामी तयार छौँ। यो किन महत्त्वपूर्ण रह्यो भने ती सिइओ विवेक सुद नामका एक्जिएटाका ग्रुप चिफ एक्जिक्युटिभ अफिसरले नोभेम्बर 29, 2023 एउटा विज्ञप्ति जारी गर्नुभएको छ र नेपालको अर्थ राजनीतिक माहौललाई इङ्गित गर्दै त्यहाँ भइरहेका ग्रोइङ च्यालेन्जेस इन्क्रिजिङ च्यालेन्जेस बढ्दो चुनौतीको हवाला दिँदै एनसेललाई बिक्रीमा राख्नुपर्ने बाध्यता बारे उहाँले त्यो पत्रमा त्यो दुनियाँलाई घोषणा गरिएको पत्रमा त्यो उल्लेख छ र एक्जिएटाका सेयरधनीहरूको दूरगामी हितमा चाहिँ यो कदम अत्यावश्यक भएको भन्ने बेहोरा त्यहाँ उल्लेखित छ। त्यसले नेपाल राष्ट्रकै चाहिँ यो छविमा क्षति पुर्याउने सम्भावना रहन्छ यसलाई हामीले टुङ्गामा पुर्याउन भएन भने। त्यसकारण पनि उहाँलाई यही समितिमा आमन्त्रण गरिनुपर्ने चाहिँ दलिल हामीले पेश गरेका हौँ। अनि अर्कोतिर चाहिँ अब देशलाई प्रगतिको बाटोमा लाने हैन आय र रोजगारीको चाहिँ विस्तार गर्नका लागि पनि प्रत्यक्ष विदेशी लगानी भित्राउनु पर्ने स्वदेशी लगानीकै माहौल बनाउनु पर्ने भन्ने कुरामा हाम्रा यावत दस्तावेजहरूले बोल्ने गरेकै छन्। निर्यात प्रवर्धन र प्रविधि हस्तान्तरणको लागि पनि राम्ररी ढङ्ग पुर्याएर भित्राउने हो भने एफडिआईको असाध्यै ठुलो महत्त्व रहेको त्यो एसियाली आर्थिक इतिहासमा ठुलो त्यसको भूमिका छँदैछ र अर्थ मन्त्रालयको अगुवाईमा यही वैशाख 2081 अन्तर्राष्ट्रिय लगानी सम्मेलन गर्ने भनेर यहीँ अर्थमन्त्रीज्यूले पनि बोलेर जानुभएको थियो योभन्दा अघिल्लोको चाहिँ बैठकमा। त्यसैले पनि अब त्यसको विश्वसनीयता त्यसको औचित्यमाथि नै यसले प्रश्न गरेको छ। लगानीकर्ता आऊ भनेर यत्रो तामझामका साथ कार्यक्रम गर्ने भर्खर लन्डन पुगेर आउनु भएको छ अनि नेपालमा भित्रिएको सबभन्दा ठुलो प्रत्यक्ष विदेशी लगानीकर्ताहरू मध्येको एक चाहिँ यसरी नेपाललाई धारे हात लगाएर गाली गरेर बाहिरिनुले
एकदमै गम्भीर प्रश्नहरू उठाएका छन्। त्यस्तै समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले एनसेल खरिद बिक्री प्रकरण निकै गम्भीर भएको भन्दै गम्भीर छानबिन गरिनुपर्ने धारणा राख्नुभयो। उहाँले एनसेलका विषयमा देखिएका समस्या सदाका लागि समाधान गर्ने दिशातर्फ लाग्नुपर्ने बताउनुभयो। एनसेलको विषय गम्भीर विषय छ र यो विषयमा अहिले सबै तर्फबाट सूक्ष्म विश्लेषणका साथ अध्ययन भइरहेको छ र यसलाई आगामी दिनमा नदोहोरिने गरेर यसका जुन समस्याहरू छन् र यसमा जोडिएका जुन कुराहरू छन् तिनीहरूलाई सदाका लागि अन्त गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्दछ र त्यो अगाडि बढाउनका निमित्त यो समितिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरामा दुई मत छैन। लगानी मैत्री वातावरण, सन्तुलित आर्थिक विकास बिना केवल क्यामेराका अगाडि भावना र उत्तेजनामा आएर कुरा गरेर मात्रै मुलुक समृद्धिको दिशातर्फ जान सक्दैन। हामीले आन्तरिक उद्योग र वैदेशिक लगानीलाई संरक्षण गर्ने नीतिलाई प्रमुख प्राथमिकतामा राखेर अगाडि बढेनौँ भनेदेखि हामी निर्वाचित भएर आएको र जनताका अगाडि जनताका सामुन्नेमा हामीले गरेका प्रतिज्ञाहरू ती केवल प्रतिज्ञा मात्रै हुनेछन्। त्यसैले मुलुकलाई केन्द्रमा राखेर, मुलुकको सुशासनलाई केन्द्रमा राखेर यस्ता जुन किसिमका एनसेलमा अहिले जुन किसिमको चलखेलको हामीले आशंका गरेका छौँ यसलाई सदाका लागि अन्त गर्ने काममा हामी अग्रसर हुनुपर्दछ। त्यस्तै अन्य समिति सदस्यहरूले एनसेलको शेयर कारोबारबारे राज्यका निकायलाई जानकारी नहुनु लज्जास्पद भएको भन्दै यस विषयमा राज्यका निकायले गम्भीर भएर अनुसन्धान थाल्नुपर्ने सुझाव दिएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शासकीय सुधार आयोग गठन गर्ने तयारी भइरहेको बताउनु भएको छ। बुधबार ललितपुरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोजना गरेको नेपालको अर्थतन्त्र र शासकीय सुधारको विषयक अन्तर्क्रिया कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले शासकीय प्रणाली सुधार गर्नेबारे छलफल थालेको र शासकीय सुधार आयोग गठन गरेर आवश्यक समीक्षा गरिने बताउनु भएको हो। यसपटक सरकारको नेतृत्व गर्दै जाँदा प्रशासनको सुधारमा ध्यान केन्द्रित रहेको र अहिलेसम्म आउँदा विविध कारणले खासै प्रगति नदेखिएको उहाँले बताउनुभयो। उहाँले अब प्रशासन मात्रै नभएर समग्र शासकीय सुधारमा नै सरकारको ध्यान रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले जनताले प्रत्यक्ष रूपमा सेवा प्राप्तको अनुभव गर्न नसके जनताको भरोसा टुट्दै जाने भएकाले तत्काल जनतामा सेवा प्रवाह गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले छिट्टै नीति कार्यक्रमको तर्जुमा र नयाँ बजेटको तयारी गर्नुपर्ने भन्दै अर्थतन्त्रको सुधारहरूका उपायहरू अवलम्बन गर्दै अघि बढ्ने जिकिर गर्नुभयो। मैले यो पटक सरकारको नेतृत्व ग्रहण गर्दै गर्दा सबभन्दा बढी मेरो ध्यान त्यति बेला प्रशासनमा सुधार कसरी गर्ने र त्यसलाई प्रभावकारी र परिणाममुखी कसरी बनाउने भन्ने कुरामा थियो। यहाँसम्म आउँदा त्यो भने जस्तो गरी अगाडि जान सकेन विविध कारणले। अब चाहिँ हाम्रो ध्यान, सरकारको ध्यान चाहिँ शासकीय सुधार गर्ने कुरामा, खालि प्रशासनको मात्रै होइन समग्र शासकीय प्रणालीमा नै सुधार गर्ने कुरामा हामी छलफल गरेका छौँ र शासकीय सुधार आयोग निर्माण गरेर यसको समग्र समीक्षा गर्ने र अगाडि जाने प्रक्रियातिर हामी छौँ। त्यसकारण यो छलफलले हाम्रो त्यो सोचलाई प्रत्यक्ष रूपले सहयोग पुग्छ भन्ने मैले महसुस गरेको छु। पहिलो कुरा त जनताले प्रत्यक्ष रूपमा आफूलाई सेवा प्राप्त भएको अनुभूत गरेन भने सरकारप्रति पनि, राजनीतिक दलहरूप्रति पनि र हाम्रो कर्मचारी तन्त्रप्रति पनि जनताको भरोसा कमजोर हुँदै जाने, विश्वास टुट्दै जाने हुन्छ। त्यसकारण हामीले तत्काल जनतालाई सेवा प्रवाह गर्ने कुरालाई कसरी, कुन कुरामा
केन्द्रित गरेर हामीले विद्यमान ऐन कानुन भित्रै बसेर गर्न सकिने सेवा प्रवाहमा सुधार गर्न सकिने के हो, हामीले ऐनहरू संशोधन गरेर अलिक दीर्घकालीन ढङ्गले नै जानुपर्ने के हो भन्ने बारेमा ठोस निष्कर्षमा हामी पुग्नु छ। अब हामी छिट्टै नीति कार्यक्रमको तर्जुमा गर्ने दिशातिर पनि अगाडि जाँदैछौँ। अर्को वर्षको लागि नयाँ बजेटको तयारीको प्रक्रियामा पनि हामी जाँदैछौँ। हामी 15औं योजनाको समीक्षा गरेर 16औं योजनाको तयारीमा छौँ। त्यसकारण यो एउटा उपयुक्त समय हो। हामीले हाम्रो प्रशासनिक क्षेत्रमा पनि हाम्रो अर्थतन्त्रका क्षेत्रमा पनि गर्न सकिने र गर्नै पर्ने तत्काल गर्नुपर्ने सुधार के हो, जसले जनतामा भरोसा पैदा गर्न सकोस् र अलि दीर्घकालीन ढङ्गले हामीले दिशा निर्देश गर्नुपर्ने र हामीले टार्गेट फिक्स गर्नुपर्ने केमा हो भन्ने कुराको पनि एउटा निष्कर्ष बनोस्। त्यस दृष्टिले आजको यो अन्तर्क्रिया यहाँ अघि नै विषय आयो पनि आफ्नो किसिमको मौलिक खालको अन्तर्क्रिया हो यो। यहाँ म प्रधानमन्त्रीको हैसियतले 2 घण्टादेखि प्रेजेन्टेसनहरू हेरेँ मैले र त्यो गम्भीर नै छ, विचारणीय छ, ब्रेन स्टोर्मिङ टाइपकै छ भन्ने मैले महसुस गरेँ। त्योहरू पनि हुने गर्छ, अहिले पनि त्यो देखिने गरेको छ। सरकारले मेहनत त गरेको छ, सुधार गर्नको लागि धेरै प्रयास भएका पनि छन्। मैले प्रधानमन्त्रीको रूपमा 1 वर्ष करिब हुन लाग्यो। अब यो 1 वर्षभित्र सुधारको निम्ति प्रशासनमा पनि अर्थतन्त्रमा पनि अन्य सेवाको क्षेत्रमा पनि प्रयास गरेको लाग्छ, तर परिणाम चाहिँ जनता सन्तुष्ट हुने ठाउँसम्म पुगेकै छैन। अर्थतन्त्र पनि चाहिँ अब चाहिँ लय पक्रियो भन्ने ठाउँमा पुगेको छैन। यद्यपि हामी धेरै आत्तिनुपर्ने ठाउँमा त हामी छैनौँ। अहिले यहाँ प्रेजेन्टेसनहरूले पनि देखायो हाम्रो स्थिति सुधार गर्न सकिने ठाउँमै छ, सुधार उन्मुख नै छ, तर दबाव मुक्त भइसकेको छैन अर्थतन्त्र। हामी सेवा प्रवाह हामीले जनतालाई सन्तुष्ट पार्ने लेभलसम्म पुर्याउन सकेका छैनौँ। हामीले जनतन धान्ने जस्तो मात्रै भएको छ, त्यसले जनताका आशा अपेक्षाहरू पुरा भएका छैनन्। त्यसकारण मैले अहिले लामो अरू व्याख्या गरिनँ, तपाईँहरू खुलेर छलफल गर्नुहोस्। उहाँले सरकारले विभिन्न क्षेत्रको सुधारका लागि धेरै प्रयास गरेको तर परिणाम जनता सन्तुष्ट हुने ठाउँसम्म पुग्न नसकेको बताउनुभयो। अर्थतन्त्रको समस्या पनि पूर्ण रूपमा समाधान नभए पनि सुधार उन्मुख नै रहेको उहाँले बताउनुभयो। नेपाल प्रहरीले रुसी सेनामा भर्ती गराउने गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बुधबार पत्रकार सम्मेलन गर्दै रुसी सेनामा भर्ती गराउने 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। रसिया जान खोज्नेमा पूर्व सुरक्षा कर्मचारीहरू रहेको र पक्राउ परेकाहरूका साथबाट उनीहरूको राहदानी बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र बहादुर खत्रीले जानकारी दिनुभयो। पक्राउ परेकाहरूले सामाजिक सञ्जाल मार्फत रुसी सेनामा भर्ती गराउने विज्ञापन गरेको पाइएको र यसको अनुसन्धान जारी नै रहेको उहाँले बताउनुभयो। पक्राउ पर्नेमा हरिबहादुर विश्वकर्मा, सन्तोष रोका, मनिष नेउपाने, रोजल महर्जन, क्षितिज गिरी, दिपेन परियार, सुभाष लामा, गोकर्ण अर्याल, सन्तोष नेपाल, सुजता दाहाल, ईश्वर अधिकारी र द्रोण डाङ्गी रहेका छन्। पक्राउ परेका मध्ये सुजता दाहालको कार्यालयबाट 14,18,000 र 27 थान राहदानी फेला परेको छ भने ईश्वर अधिकारीको कार्यालयबाट 13,42,000 रुपैयाँ 16 थान राहदानी बरामद भएको खत्रीले जानकारी दिनुभयो। सरकारबाट निर्देशन भए बमोजिम अहिले रसिया जाने विशेष गरेर पूर्व सुरक्षाकर्मीहरू पनि जो सुरक्षा फिल्डमा जानकार हुनुहुन्छ त्यो विषयको चाहिँ ट्रेन म्यान पावर भनौँ त्यसको डिमान्ड बढी हुँदो रहेछ। अहिले हामीले चाहिँ यसरी अनुसन्धान गर्ने क्रममा र अहिले मैले धेरै कुरा नखुलाउँदा पनि हाम्रा पूर्व सुरक्षाकर्मीहरू लगायतका विभिन्न अहिले यो सजिलो बाटोबाट राम्रो आम्दानी हुन्छ भनेर यो रसियामा, युक्रेनमा लगायत विभिन्न ठाउँहरूमा, युक्रेनको त हामीले अझै ठ्याक्कै इन्फर्मेसन त पाएको छैन, तर रसिया जाने भनेर अहिले विभिन्न व्यक्तिहरूलाई हामीले पक्राउ गर्ने क्रममा उहाँहरूले केही मान्छेहरू पठाइसक्यो र केही मान्छे पठाउनको लागि तयारी गर्दै गरेको अवस्थामा हामीले त्यस्ता पासपोर्टहरू र भिक्टिमहरूलाई पनि हामीले सम्पर्क गरेका छौँ र कतिपय भिक्टिमहरू यो पनि यहाँहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो विषयवस्तुलाई आम सञ्चारकर्मी मित्रहरूले पनि
यो नेपाल सरकारले पनि हामी आम जनसमुदायले पनि एकदमै संवेदनशील विषय हो। त्यसकारण यसले सञ्चार क्षेत्रबाट पनि आम नागरिकहरूमा एक प्रकारको यो सचेतना सम्प्रेषण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर अहिले हामीले देख्दाखेरि यी अहिले 12 जना मध्येको हरि विश्वकर्मा अनि त्यस्तै गरेर यो सुजाता दाहाल लगायतका गोकर्ण अर्याल लगायतका व्यक्तिहरू अलि माथिल्लो लेभलको एजेन्टको रूपमा जो रसिया पठाउने उमा चाहिँ अलि बिगर पिक्चरमा देखिनुहुन्छ र उहाँले धेरै व्यक्तिहरूको पासपोर्टहरू पनि कलेक्सन गरेको, ल्यापटपहरूमा उहाँहरूको कम्प्युटरमा उहाँहरूको बही खाताहरूमा चाहिँ विभिन्न व्यक्तिहरूबाट रकमहरू लिएको विदेश पठाउने रसिया पठाउने भन्ने कुराहरू चाहिँ खुल्न आएको कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। दाहालको कार्यालयबाट बरामद नगद 14,18,500 रुपियाँ यो विभिन्न व्यक्तिहरूबाट उहाँहरूले यो रसिया पठाउने भनेर जो कलेक्सन गरेको रकम हो र पासपोर्ट थान 27 छ भने ईश्वर अधिकारीको कार्यालयबाट बरामद भएको नगद 13,42,000 रुपियाँ, पासपोर्ट थान 16, ल्यापटप 1, प्रिन्टर 1 र मोबाइल थान 7 वटा हामीले बरामद गरेका छौँ अनुसन्धानको क्रममा। यो भिसा अप्लाईदेखि भिसासम्म के प्रोसेस हुन्छ यो रसिया जानलाई भन्ने कुराहरू यहाँ देखाइएको छ। उनीहरूमाथि अनुसन्धानका लागि जिल्ला प्रशासन कार्यालयबाट म्याद थपको अनुमति लिएको प्रहरीले जनाएको छ। परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले निर्वाचन प्रणाली र प्रक्रियालाई सामूहिक बनाउन आवश्यक रहेको बताउनु भएको छ। निर्वाचन आयोग र एसियन नेटवर्क फर फ्री इलेक्सनको आयोजनामा बुधबारबाट काठमाडौँमा सुरु भएको एसियन इलेक्टोरल स्टेक होल्डर फोरमको उद्घाटन गर्दै मन्त्री साउदले निर्वाचनका अनुभव र सिकाइका आधारमा लोकतन्त्र सबल बनाउनका साथै निर्वाचन प्रणाली र प्रक्रियालाई सामूहिक बनाउन आवश्यक रहेको बताउनु भएको हो। उहाँले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनमा प्राप्त सुझावका आधारमा विद्यमान कानुनमा सुधार गर्न सरकार तयार रहेको बताउनु भयो। उहाँले नेपालमा स्वायत्त निर्वाचन आयोग र यसले समय सापेक्ष आफूलाई परिवर्तन गर्दै विभिन्न निर्वाचनहरू सफलतापूर्वक सम्पन्न गरेको धारणा राख्नुभयो। However, nowadays, electoral integrity has been added with further challenges together with increasing misuse of modern information technology, including the artificial intelligence, broadening scope of security, existing status of social justice, increasing impact of climate change, among others. Moreover, electoral security has been transnational, acquiring international cooperation and solidarity. All these issues will be deliberated in this conference. I hope that the conference will produce concrete, inclusive and implementable Kathmandu Declaration on building sustainable democracy, addressing electoral challenges and opportunities. In the end, I hope that this two-day program jointly hosted by Election Commission of Nepal and the Asian Network for Free Election will be contributory to enhancing sustainable democracy in the Asian region. I would like to assure you that the Ministry of Foreign Affairs will avail all its measures for the success of this conference and its outcome. त्यस्तै निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनलाई प्रभावकारी बनाउनका लागि सबैको सुझाव आवश्यक रहेको बताउनुभयो। निर्वाचनलाई सहभागितामूलक बनाई लोकतन्त्रलाई परिणाममूलक तुल्याउन साझा प्रतिबद्धतामा उहाँले जोड दिनुभयो। Let us collectively recognize three salient issues that I appreciate as pivotal in the foreseeable future. Firstly, elections globally are poised to encounter considerable challenges pertaining to electoral integrity. Secondly, in light of the deficiencies apparent in comparative democracy, there is a need to revitalize democratic principle through the infusion of participatory and the deliberative democracy. The incorporation of this noble manifestation of the democratic ideas
holds promise in mitigating numerous challenges confronting us. Thirdly, the impact of the social media assumes significance, especially in the context of our progression towards the era of artificial intelligence. It is crucial to identify the complication of the artificial intelligence and social media and reciprocally the influence of the social media on electoral processes. The efficiency of our role as election stakeholder must be measured not only by our adeptness in addressing these challenges, but also by the promotion of equity and the justice at the democratic forum. सम्मेलनमा एसियाका निर्वाचन व्यवस्थापन सम्बन्धी निकाय र सरकारवाला संस्थाका प्रतिनिधिको सहभागिता रहेको छ। सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै बिहिबार सम्पन्न हुने आयोजकले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विज्ञान तथा प्रविधिका क्षेत्रमा गहन अनुसन्धान गर्न सरकारले युवा तथा वैज्ञानिकलाई प्रोत्साहित गर्ने बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 41औं वार्षिक उत्सवको अवसरमा बुधबार ललितपुरको खुमलटारमा आयोजित कार्यक्रममा उहाँले विज्ञान प्रविधिको विकासका लागि सरकारले विशेष कोषको स्थापना गरिसकेको जनाउँदै त्यसबाट अनुसन्धानमा महत्त्वपूर्ण सहयोग मिल्ने विश्वास व्यक्त गर्नुभयो। नास्टका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले विज्ञान तथा प्रविधिका क्षेत्रमा नास्टका वैज्ञानिकले दिएको योगदानका बारेमा आफूले नजिकबाट नियाल्ने मौका पाएको उल्लेख गर्दै मुलुकमा यस क्षेत्रको क्षमता विकासमा तीव्रता आएको बताउनुभयो। उहाँले आगामी 16 पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधिका क्षेत्रको विकासका लागि अख्तियार गर्नुपर्ने रणनीतिका बारेमा गहन छलफल गरेर रणनीतिक योजनाको खाका तयार गर्न आग्रह गर्नुभयो। मैले नास्टको प्रविधि भवन र बायोमेडिकल रिसर्च ल्याबोरेटरीको भवन उद्घाटन गरेँ। मलाई विश्वास छ यी अनुसन्धान र प्रविधि केन्द्रहरूबाट अन्तर्राष्ट्रिय स्तरका अनुसन्धान परीक्षणहरू हुने वातावरण सृजना हुँदै जानेछ। मैले उद्घाटन गर्दा पदाधिकारीहरूसँग सोधेँ, त्यहाँ त उपकरण त केही पनि छैनन्। जनशक्ति साधन स्रोत र उपकरणको व्यवस्था मिलाउने कुरामा सरकारको तर्फबाट अधिकतम सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। विज्ञान तथा प्रविधि विकासको लागि नेपाल सरकारले 1 अरबको कोष स्थापना गर्ने चालु आर्थिक वर्षको वार्षिक कार्यक्रममा समावेश गरिसकेको छ। केही प्रक्रियागत व्यवस्थापन भएपछि उक्त कोषबाट प्रतिभावान युवाहरूलाई स्वदेशमा रहेर अनुसन्धान गर्ने मौकामा थप अभिवृद्धि हुनेछ भन्ने हाम्रो विश्वास छ। जनताको अपेक्षा नास्टप्रति बढी नै रहेको छ। यसर्थ यहाँ सञ्चालन हुने कार्यक्रमहरूको स्तरीयताका बारेमा टीका टिप्पणी हुनु तपाईहरूको लागि पृष्ठपोषण नै हुने मैले ठानेको छु। आगामी 16औं पञ्चवर्षीय योजनामा विज्ञान तथा प्रविधिमा के कस्ता कार्यक्रमहरू समावेश गरी यस क्षेत्रमा स्थापित हुन सम्भव छ भन्ने गहन छलफल र मन्थन गरेर भावी योजना तय गर्न उपयुक्त हुन्छ जस्तो मलाई लागिरहेको छ। देशको आवश्यकता र प्राथमिकतालाई मनन गरी नेपाल सरकारको सम्बन्धित निकायहरूसँग निरन्तर सम्पर्कमा रही रणनीतिक योजनाहरूको खाका तयार गर्न तपाईहरूसँग म विशेष रूपले अनुरोध गर्न चाहन्छु। अहिलेको अवस्था भनेको सहकार्य र समभावको हो। एकाङ्गी भएर गन्तव्यमा पुग्न कठिन हुने राजनीतिक लगायत अन्य उदाहरणहरू हामीसँग धेरै नै रहेका छन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नास्टको प्रविधि भवन र बायोमेडिकल रिसर्च ल्याबोरेटरी भवनको उद्घाटन गर्नुभएको थियो भने नास्टका वैज्ञानिक तथा प्राविधिकलाई पुरस्कृत गरिएको थियो। विराटनगरको सातघुम्तीमा रहेको एक कबाडी गोदाममा आग लागि हुँदा 2 जनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिकाको वडा नम्बर 7 स्थित मुख्य बजारको बीच सातघुम्तीमा रहेको कबाडी गोदाममा बुधबार भएको आगलागीबाट विराटनगर 6 का दीपक मण्डल र अर्का एक परिचय नखुलेका व्यक्तिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिनुभयो। दिउँसो करिब 1:30 बजे पर्फ्युमको बट्टा फुटार्ने क्रममा गोदाममा आगलागी भएको कबाडीमा काम गरिरहेका कामदारहरूले बताएका छन्। आगलागीमा घाइते अन्य 3 जना सुशीला पासवान, रिता सरदार र पिङ्की मण्डलको न्युरो अस्पतालमा उपचार भइरहेको छ भने किशोर पासवानको कोशी अस्पतालमा उपचार भइरहेको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ।
करिब 2 घण्टापछि आगलागी नियन्त्रणमा आएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयका साथै विराटनगर महानगरपालिकाका 2वटा दोहबी र सुन्दर हरैचाको एक गरी 4वटा दमकलले आगो नियन्त्रणमा लिएको थियो। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि प्रसाद सापकोटाले बहुचर्चित एनसेलको सेयर खरिद बिक्री अस्वाभाविक, जालसाजी र रहस्यमय भएको बताउनु भएको छ। रफत सञ्चार क्लबले बुधबार भक्तपुरमा आयोजना गरेको साक्षात्कारमा सापकोटाले यस विषयमा सरकारले अध्ययन र छानबिन गरेर गठबन्धन दलले निष्कर्ष निकालेको समेत बताउनु भयो। सरकारले बनाउने शक्तिशाली अध्ययन तथा छानबिन कमिटीले दोषी देखिए कारबाही गर्न पछि हट्न नहुने उहाँले बताउनु भयो। प्रवक्ता सापकोटाले लोकतन्त्रलाई सुदृढ बनाउनका लागि समय समयमा समीक्षा गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले जनतालाई भ्रममा पारेर व्यवस्था विरुद्धको आन्दोलन सफल हुन नसक्ने दावी गर्नुभयो। अहिलेको सबैभन्दा चर्चित विषय एनसेलकै कुरा सुरु गरौँला। अब एनसेलमा सरकार मौन छ, पार्टीहरू मौन छ भन्ने कुरा होइन। यसलाई धेरै गम्भीरतापूर्वक लिएको छ सरकारले पनि, पार्टीहरूले पनि। त्यो गम्भीरतापूर्वक लिएको कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ। हिजो गठबन्धनको बैठक थियो। त्यो गठबन्धनको बैठकमा यस सम्बन्धमा धेरै व्यापक, विस्तृत र गम्भीर छलफल भयो र छलफलको निष्कर्ष के थियो भनेदेखि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ र यस सम्बन्धमा राष्ट्रको अधिकतम हितलाई केन्द्रमा राखेर धेरै गम्भीर रूपमा, गहन रूपमा छानबिन गर्नुपर्छ, अध्ययन गर्नुपर्छ। गहन र गम्भीर रूपमा छानबिन गरेर निष्कर्षमा पुग्नुपर्छ र यो एनसेलको कुरा अलि रहस्यमय जस्तो, अलि अस्वाभाविक जस्तो, अलि जालसाजी भए जस्तो देखा परेको छ। किनभने पहिला चाहिँ 1 अरब 66 करोड के अरे 1 खरब 66 अरब भनेकोमा अहिले चाहिँ एकैचोटि 6 अरबको कुरा आइरहेको छ। त्यो पनि मिल्दैन। त्यसकारण यो कर छलीको हिसाबले पनि गम्भीर छ। गरेर आएको निष्कर्षलाई चाहिँ कडाइपूर्वक लागू गर्नुपर्छ, अथवा त्यस्तो कमजोरी कतै देखियो, गल्ती कतै देखियो भने कारबाही गर्नुपर्छ भन्ने पनि छ। यसमा सरकार पनि भ्रष्ट छ। सरकारका गठबन्धनभित्रका पार्टीहरूको कुरा पनि भ्रष्ट छ। नेपाली जनताले उठाएका प्रश्नहरू, नेपाली जनताले गरेका आलोचनाै भन्नुहोस्, नेपाली जनताका गुनासोहरू चाहिँ सरकारले, राजनीतिक पार्टीले एक गरी सम्बोधन गर्नुपर्छ। साथ राजनीतिक पार्टीहरूलाई बोध हुँदै गएको हो कि योभन्दा अघिल्लो सर्वदलीय बैठक, हिजोको गठबन्धनको बैठक, सर्वदलीय बैठक पहिलो पटक नेपालका राजनीतिक पार्टीहरूले समीक्षात्मक बैठक भने, पहिलो पटक समीक्षात्मक बैठक भने नि समीक्षा गर्नुपर्ने आवश्यकता त उनीहरूले देखे नि त हैन। समीक्षा गर्दै जाने हो भने यो लोकतन्त्र अझ सुदृढ, अझ सबल हुँदै जान्छ। त्यसकारण यो यस्तो जे देखिएको छ नि, म त यसलाई सिधा शब्दमा अराजक गतिविधि भन्छु। यो कहीँ पुग्दैन है, विचार गरिराख्नुहोस्। यो त फेरि रेकर्ड हुन्छ नि। म आज नेकपा माओवादी केन्द्रको प्रवक्ताको हैसियतले यहाँ बोल्दैछु होइन। यो कहीँ पुग्दैन। यस्तो चाहिँ ढङ्गले होइन, जो चाहिँ असाध्य चाहिँ विश्वास टुटिसकेको पात्रले होइन, अब कोहीलाई त भ्रम त पर्छ हेर्नुहोस् होइन, सबैलाई त पर्दैन, केहीलाई नै परेको छैन। अझ कमलाई चाहिँ जसले चाहिँ अहिले विभिन्न कारणले गर्दा चाहिँ ऋण तिर्न सकेका छैन, आदि छैन, भइहाल्यो भने त भइहाल्यो होइन। आए गए झटार एक दिन त्यो जुलुसमा जाने बित्तिकै होइन ऋण पनि बिना हुन्छ नभन्दै किन फेरि नबुझ्नेहरूलाई नि यसो नि हुन्छ कि यस्तै यस्तै जुलुस भरै चाहिँ भएको हो यो गणतन्त्र, अब फेरि अर्को तन्त्र पनि आउँछ कि भन्ने आशा नै होला। त्यो मृग तृष्णा हो। उहाँले वर्तमान सरकारले जनतालाई सुशासन र सेवा प्रवाह सही ढङ्गबाट पस्कन हालै मात्रै भूकम्प पीडितहरूलाई उचित व्यवस्थापन राहत वितरणका साथै ललिता निवास सुनकाण्ड र नक्कली भुटानी शरणार्थी प्रकरणका फाइल खोलेर न्यायको अनुभूति दिलाउने कार्य गरेको जिकिर गर्नुभयो।
सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।